हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादिप्रणतोऽस्मि नित्यम्। त्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रम शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत वृन्दहरू, भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू, हामी श्रीमद् भागवत स्वाध्यायका क्रममा दशम स्कन्धको तेस्रो अध्यायलाई हिजो अनुभव गर्यौं। भगवान श्रीकृष्णले अवतार लिने बेलामा प्रकृतिले पनि अत्यन्त आनुकूल्यता प्रदान गर्नुभयो। भगवानकी दासी त भइबक्सिन्छ प्रकृति। जडहरू पनि अनुकूल भए भने चेतन किन नहुन् त। यमुनाजीले बाटो दिई बक्स्यो। वसुदेवजीले भगवान कृष्णलाई कोर्का बोकेर लिएर गई बक्स्यो। मार्गम ददौ सिन्धुरिव श्रियपते। भगवती मघो निवर्षत्य सकृत यमानुजा गंभीरत्वयौघ जवोर्मि फेनिला भयानका व्रत शताकुला नदी मार्गम ददौ सिन्धुरिव श्रियपते। इस प्रकारले यमुनाजी त वहाँ त जड भइबक्सिन्न। यमुना अधिष्ठात्री देवी त चेतन भइबक्सिन्छ। सूर्य की छोरी यमराज की बहिनी जो भगवान की पट्ट महिषी मध्ये अन्यतम भइबक्सिनेछ। त्यस्तै यमुनाजीले पनि भगवानको स्वागत गरिबक्स्यो, बाटो दिइबक्स्यो, अनुकूल पूर्वक घुडा पानी भएर गइबक्स्यो। जो यमुनाजी महानदी भइबक्सिन्छ। प्रातः स्नान गर्दा हामीहरूले पहिले नै गङ्गे च यमुने चैव भनिन्छ। त्यस्तै महानदी यमुनाजी, भदौकी यमुनाजी, आर पार ओर छोर नदेखिने त्यस्तै यमुनाजी। बडा बडा बुटाहरू बगेर आएका छन्, तर बाटो दिइबक्स्यो। वसुदेवजी आनन्दसँग पारी गइबक्स्यो। चौथो अध्यायमा हामीहरू हिजो प्रवेश गरेका थियौं। श्री शुक उवाच बहिरन्तः पुरद्वारः सर्वाः पूर्ववदावृताः ततो बालध्वनिं श्रुत्वा गृहपालाः समुत्थिताः। भित्रका दरवाजा बाहिरका
ठुला ठुला पर्कोटा पर्खालका ती मूल रङ्गद्वारहरू सबै पहिले जस्तै बन्द भए। भगवानले अवतार लिँदा खुलेका थिए। भगवानलाई लिएर गई बक्सियो वसुदेवजी, सब दरवाजा खुले। अनि नन्दगोकुलबाट यानन्द या योग माया जनी नन्द जायया, नन्द पत्नी यशोदामा जो योग मायाले अवतार लिइबक्सेको थियो उहाँलाई बोकेर लिएर आउँदा जति दरवाजादेखि भित्र बसिबक्सिन्छ ती दरवाजा आफै बन्द हुँदै गए। मायालाई लिएर आएपछि बन्धनमा परिन्छ, मायाधेशलाई लिएर आएपछि बन्धन मुक्त भइन्छ। दरवाजाहरू आफै बन्द भए। बहिरन्तपुरद्वारः सर्वः पूर्ववदावृता, भित्र बाहिरका बहिरन्तः पुरद्वार, नगरका भित्र र बाहिरका सबै द्वारहरू पूर्ववद सर्वः आवृता, पहिले जस्तै सबै बन्द भए। त्यसपछि भित्र ती योगमाया बालिकाको ध्वनि आवाज आयो, ध्वनि सुनियो। ततो बालध्वनिम श्रुत्वा, त्यसपछि ती बालिकाको आवाज सुनेर गृहपाला समुत्थिता, ती पहरेदारहरू, कंसका पहरेदारहरू अर्थात कुकुरहरू भनेको अर्थ। गृहपाल भनेको गृहपालायते जनः। गृहपालको अर्थ एउटा घरको रक्षा गर्नेवाला, रूढ अर्थमा गृहपालको अर्थ कुकुर। त जस्तै यो श्लेष हो। गृहपाल भनेको त्यहाँ रक्षा गर्न बसेका पहरेदारहरू, अर्को कुकुर, कुकुर जस्तै बतुराउने भएका। अनि यिनीहरू जागे, हो लौ हाम्रो महाराजको सरकारको कालले जन्म लिए जस्तो छ, 8औं गर्भ जन्म लिए जस्तो छ भनेर हतार हतार त्यता हेर्नै गएनन्, कारागारतिर हेर्न गएनन्। ते तु तूर्णम उपव्रज्य देवक्या गर्भजन्म तत् आचख्युर्भोजराजाय यदुद्विग्नः प्रचक्षते। जसले अत्यन्त उद्विग्न भएर घबराएर अब मेरो काल जन्मने बेला भयो भनेर सन्निपात भएर सारा दिशा विदिशा अन्धकारमय भएको छ जुन कंसलाई, त्यो कंसलाई गएर उनीहरूले सुनाइदिन्छन्। तेतु ती जो द्वारपालहरू हुन्, गृहपाल अनादरद्वारा उच्चारण गरिएको शब्द हो यो। देवकीलाई वसुदेवलाई सहयोग नगरेर कंसलाई सहयोग गर्न जाने भएका ती गृहपाल कुकुर जस्ता। तेतु तिनीहरू त तूर्णम अत्यन्त हतार हतार, उपव्रज्य कंसको नजिकमा पुगेर भोजराजाय तत् गर्भ जन्म, त्यो 8औं गर्भको जन्म भएको कुरा आचक्षु भनिदिए। यत कंस, जो कंसले यत जन्म, जसको जन्मलाई उद्विग्न प्रतीक्षते, एकदम घबराएर प्रतीक्षा गरिराखेको छ। सतल्पात् तूर्णमुत्थाय कालोयमिति विह्वलः सूति गृहमगात् तूर्णम प्रस्खलन मुक्तमूर्धजः। स त्यो कंस तल्पात् पलङबाट तूर्णम उत्थाय, सिंहासनबाट आसनबाट अत्यन्त हतारसँग उठेर कालोयम इति, हो यही नै मेरो काल हो, यो 8औं गर्भ मेरो काल हो भनेर विह्वल, अत्यन्त डराएर। इति विह्वल अति विह्वल, कालोयम अति विह्वल, यही मेरो काल हो भनेर अति डराएर सूति गृहमगात् तूर्णम, तूर्णम हतारसँग एकदम दौडेर प्रसूति घरमा गए, जहाँ वसुदेव देवकी भइबक्सिन्छ त्यो कारागारमा गयो। जाँदा प्रस्खलन मुक्त मूर्धज, लडखडाउँदै
डरले लडखडाउँदै हिँड्यो। मुक्त मुर्धज हतारमा जाँदा अब जम्मै केसहरू यताउता छिरेलिए। आत्तिएर डराएर त्यसको मुकुट खस्यो होला। मुकुट खसेपछि केसहरू जताततै छिरेलिएका छँदा यस्तो कंस डराई डराई लडखडाउँदै धङधङाउँदै देवकीका सन्निधिमा पुग्दछ। कारागारमा प्रस्तुति गृहमा पुग्दछ। त्यति बेला देवकीले कंसलाई आएको देखेर तमाह भ्रातरम देवी कृपणा करुणम सती स्नुषेयम तव कल्याण स्त्रियम हन्तुमर्हसि। हे कल्याण, सबैको कल्याण गर्ने भएका यी हजुरकी भान्जी हुन्। स्नुषेयम, यी भान्जी हुन्। स्त्रियम, स्त्री हुन्, स्त्रीलाई मार्न हुँदैन, त्यसमा पनि भान्जी। त्यसैले हन्तुममा अरसी, हजुर मार्न योग्य भइबक्सिन् नभएर कृपणा अत्यन्त दीन भएकी सती, साधु स्वभाव भएकी साध्वी देवी देवकीले तम भ्रातरम, त्यो कंसलाई करुणम आह, करुणामय वाक्य भनिबक्स्यो। उसले सुनेर उसका हृदयमा पनि दया आओस् त्यस्तो खालको वचन भनिबक्स्यो। तर के गर्ने, ढुङ्गो पग्लन्छ, त्यो पग्लदैन। करुणम आह भने करुणाजनक वचन भनिबक्स्यो। कल्याण, स्नुषेयम तव कल्याण, स्नुषेयम तव ह्यायुष्मन, तव आयुष्मान। हे आयुष्मान, या कहीँ आयुष्मान पनि छ, कल्याण छ। हे सबैको भलो गर्ने वाला। इयम तव स्नुषा, यी हजुरकी भान्जी हुन्। स्नुषाको अर्थ बुहारी पनि हुन्छ, तर यहाँ भान्जी अर्थमा प्रयोग भयो। स्नुषेयम तव स्नुषा, यी हजुरकी भान्जी हुन्। अर्को कुरा, स्त्रियम, कन्या हुन्। हन्तुम मारहसी, यिनलाई नमारी बक्सियोस्। किनभने हजुरले आकाशवाणीको आवाज सुनेर मार्न तत्पर हुनुभएको थियो महिलाई नै। त्यति बेला हजुरले सोचेर हो स्त्रीलाई मार्नुहुन्न भएर नमारी बक्सिएको हो। त्यस कारणले यिनी पनि हजुरकी भान्जी हुन्, स्त्री हुन्, यसलाई नमारी बक्सियोस्। हे दाजु, हजुरले मेरा धेरै छोरा मारी बक्स्यो। छवटा अग्नितुल्य देदीप्यमान ती छवटा छोरालाई हजुरले मारी बक्स्यो। यो अन्तिम यी छोरी, छवटा छोरालाई मारी बक्स्यो। अन्तिम यो छोरीलाई मेरो काखमा दिई बक्स्योस्, मेरो काख रित्तो नबनाई बक्स्योस् भनेर रुनुहुन्छ देवकी। बहवो हिंसिता भ्रातः शिशवः पावकोपमः त्वया दैव निसृष्टेन पुत्रिकैका प्रतीयताम्। के गर्ने, हजुरको दोष होइन। दैव निसृष्टेन, मेरो यस्तै पाप परिपाकले, मेरो त्यस्तै प्रारब्ध हुनाले होला, मेरा काखबाट हजुरलाई निमित्त बनाएर प्रारब्धले, दैवले मेरा छवटा अग्नितुल्य तेजस्वी छवटा शिशुहरूलाई मेरो काखबाट खोसियो, हजुरद्वारा मारिए। तर अहिले यी एउटी छोरी छन्, यी एउटी छोरी हजुरले मलाई दिइबक्स्योस्, यिनको प्राण दान दिइबक्स्योस्, मेरो काख रित्तो नगराइबक्स्योस्। भ्रात त्वया दैव निसृष्टेन, मेरो प्रारब्ध त्यस्तै भएर, मेरो पाप पूर्ण प्रारब्ध भएको हुनाले दैवले प्रेरित गरेर त्वया हजुरद्वारा पावकोपमा बहवो शिशव, अग्नितुल्य छवटा छोराहरू हजुरले हिंसिता मारी बक्स्यो। एका पुत्रिका प्रतीयता, एउटी छोरी त दिई बक्स्योस्, मेरो काख रित्तो नबनाई बक्स्योस् भनेर रोइ बक्स्यो।
नन्वहं ते ह्यवरजा दीना हतसुता प्रभो दातुमर्हसि मंदाया अंगे मां चरमां प्रजाम। हे अंग, हे दाजू, हे प्रिय, हे भाई, प्रभु हे समर्थ, दीन को दुःखलाई दूर गर्न समर्थ भएका नन्वहम ते हेवराजा, निश्चय नै म हजुरकी कान्छी बहिनी हुँ। अहम ते हेवराजा ही, म हजुरकी कान्छी बहिनी हुँ। दीना हतसुता प्रभो, दीना दीन छु, जो कि हतसुता मेरा छोरा मारिएका छन्। यस्ती मन्दायै मन्दभाग्य भएकी मलाई इमाम चरमाम प्रजाम दातुम अर्हसि। यो अन्तिम कोख पुछेर निक्लेकी अन्तिम यिनी छोरी, यी अन्तिम प्रजालाई माम दातुम अर्हसि, मलाई हजुरले दिन योग्य भइबक्सिन्छ। यिनलाई दिई बक्सियोस्, यिनलाई मेरो काखबाट नखोसी बक्सियोस् भनेर बहुत निवेदन यसो गरेर निवेदन गरिबक्स्यो। तर के गर्ने, मूर्ख हो, उसले सुन्दैन। श्री शुक उवाच उपगुह्यात्मजाम् एवं रुदत्या दीन दीनवत् याचितस्तां विनिर्भर्त्स्य हस्तादाचिच्छिदे खलः। एवं याचितः खलः तां विनिर्भर्त्स्य आत्मजाम उपगुह्य दीन दीनवत् रुदन्त्या हस्तात आचिच्छिदे। एवं यस प्रकारले प्रार्थना गर्नुभयो, माग्नुभयो, दाजी दातुमर्हसि मन्दाया अंगे माम चरमाम प्रजाम, मई अभागिनी मलाई यो अन्तिम छोरी दिनुहोस् भनेर बार बार माग्दा पनि, एवं याचित यस प्रकारले प्रार्थना गरे पनि खलह त्यो दुर्जन कंसले ताम विनिर्भर्त्स्य बहिनीलाई उल्टै हप्काएर झपारेर, हट मेरो काल भएकालाई तैले माग्छेस् मलाई मार्नलाई, यस्तै प्रकारले उल्टै बहिनीलाई झपारेर जलेकामा चिन शीतल मलहम लाउने अवस्था हो, तर त्यही बेला झन झन उनलाई अत्यन्त व्यथित बनाउँदै क्रूर पाप गर्दै कंसले आत्मजाम उपगुह्य दीन दीनवत् रुदत्या पनि हुन्छ। आत्मजाम आफ्नी छोरीलाई भक्षसी उपगुह्य, छातीमा यसरी चपक्क टाँसेर छोरीलाई काखमा यसरी राखेर दिन दिन भएर अत्यन्त दुखी भएर, अतिशय दुखी भएर रोइराखेकी रुदन्त्या रोइराखेकी रुदत्या बहिनीको हस्तात त्यो यसरी छातीमा टाँस्नु भएको छ हातले, यसरी त्यो हातबाट जबरजस्ती आचिच्छिदे, त्यो दुर्जनले जबरजस्ती खोस्यो। अनि के गर्यो त, आहा तान गृहीत्वा चरणयोर जातमात्रां सशुश्रुतान् अपोथयच्छिला पृष्ठे स्वार्थोन्मूलित सौहृदः। स्वार्थले अन्धा भएको हुनाले सुहृदको स्वभावलाई पनि उखेलेर फालिदिएको छ। सौहृद त हुनुपर्छ नि, सुहृद हो। सम्बन्धले त मामा भान्जा भान्जीको सुहृद हो, तर त्यो सौहृद भाव पनि उखेलेर फालिदिएर त्यो दुष्टले ताम गृहीत्वा, ती कन्यालाई चरणयोर गृहीत्वा, कथम भूताम ताम जात मात्रम, भर्खर जन्मेकी ती कन्यालाई, को हुन् त स्वसुसुताम, बहिनीकी छोरी भान्जी ती कन्यालाई चरणयोर गृहीत्वा, पाउमा पकडेर शिला पृष्ठे अपोथयत, ती छपनीमा
ढुङ्गाको माथि अपोथयत यसरी पछार्यो। धोबीले कपडा यसरी यसरी झपारे चाहिँ माथिबाट यसरी पछार्न भनेर हात माथि ल्याएर वेगपूर्वक यता गरेको, हात वेगपूर्वक तल पछारियो, तर त्यही माथिबाटै हातबाट भगवती योगमाया माथि गइबक्सिन्छ। सा तद्धस्तात् समुत्पत्य सद्यो देव्यम्बरम गता अदृश्यतानुजा विष्णु सायुधाष्ट महाभुजा। विष्णु अनुजा भगवान की बहिनी, यशोदा गर्भसंभवा भगवान की बहिनी। विष्णु अनुजा सा तद्धस्तात् समुत्पत्य सद्य देवी अंबरम गता सायुधाष्ट महाभुजा। सायुधा अष्ट महाभुजा अदृश्यता। हे सुखदेव, हे राजा परीक्षित जी महाराज, अचम्म भयो, भर्खर जन्मेकी सद्यो जाता तिनी नानी देवकीका काखबाट जबरजस्ती उसले देवकीका छातीमा टाँसेर राखेकी ती कन्यालाई जबरजस्ती उसले तान्यो। तानेर पाउमा समातेर अपोथय छिलापृष्ठे पर्वत के अरे ढुङ्गाका माथि छपनीमा उसले बजारमा गएर माथि हात लगाएको। साती योगमाया जो विष्णु अनुजा भगवान विष्णु की बहिनी भएर अवतार लिइबक्सेको छ, कृष्ण भगवान की बहिनी भएर अवतार लिइबक्सेको छ, त्यस्ती योगमाया तद्धस्तात् समुत्पत्य उसको हातबाट ऊ छिट्टिएर, उसको हातबाट फुत्किएर, त्यसको हातबाट चिप लिएर बुरुक्क उफ्रिबक्स्यो र सद्य तत्काल नै उसले देख्दा देख्दै अम्बरम गता आकाशमा जानुभयो। कसरी त कस्तो देखिनु भयो? सायुधा अष्ट महाभुजा, हतियारले युक्त भएका 8वटा हात छन्। सायुधा शंख चक्र गदा पद्म खड्ग धनु शूल आदि गरिएका हतियारले युक्त भएर देख्नुभयो। सिंहवाहिनी भगवती नवदुर्गा भवानी रूपमा देख्नुभयो। त कंसले यसो गरेर माथि लगेको त्यही हातबाट कंसको शिरमा लात्तीले हानेर, विष्णु पुराणमा भविष्योत्तर पुराणमा कंसासुरस्वोत्तमाङ्गे पादम दत्वा गतादिवम, कंसासुरका खोपडीमा लात्तीले प्रहार गरेर, पाद प्रहार गरेर भगवती योगमाया आकाशमा गइबक्स्यो। कंस छक्क पर्यो। यसो गरेर हेर्छ, दिव्य स्रगम्बरालेप रत्नाभरणभूषिता धनुशूलेषु चरमासी शंख चक्र गदाधरा। दिव्य स्रग, दिव्य माला छ, नओइलाउने माला, दिव्य अम्बर छन्, दिव्य वस्त्र छन्, दिव्य चन्दन, काश्मीरी चन्दन, कस्तुरी चन्दन लगाइबक्सेको छ। अनेक प्रकारका रत्नहरू, रत्न जडित वस्त्रहरू, अनेक प्रकारका रत्नहरू, शिरदेखि पाउसम्म नाना प्रकारका उपयुक्त अनुकूल अनुकूल खालका गर गहना वस्त्र आभूषणले मालाहरूद्वारा विभूषिता अत्यन्त सुशोभित भइबक्सेकी भगवती योगमाया, जसका हातमा धनु शूल इशु चर्म असी शंख चक्र गदा आदिलाई धारण गरिबक्सेको छ। हातमा धनुष छ, शूल छ, इशु के अरे बाण छन्, चर्म भनेको ढाल छ, असी खड्ग छ, शंख छ, चक्र छ, गदा छ, इत्यादि प्रकारका आभूषणहरू जसले लिइबक्सेको छ। धनु देब्रे हातमा लिइबक्सेको छ। त्यस्तै शूल र इशु भनेको बाण दाहिने हातमा लिइबक्सेको छ। ढाल देब्रे हातमा लिइबक्सेको छ। खड्ग दाहिने हातमा लिइबक्सेको छ। शंख देब्रे हातमा, चक्र दाहिने हातमा, गदा देब्रे हातमा,
इत्यादि गरिएका आयुधलाई धारण गरी बक्सेकी भगवती योगमाया, जसलाई सिद्धहरू, चारणहरू, गन्धर्वहरू, विद्याधरहरूले खूब स्तुति गरेका छन्, पुष्पवृष्टि गरेका छन्। त्यस्तो देख्यो कंसले आकाशमा भगवती नवदुर्गा भवानीलाई। सिद्ध चारण गन्धर्वैः अप्सरः किन्नरो रगैः उपाहृतोरु बलिभिः स्तूयमानेदमब्रवीत्। यी सबैले स्तुति गरिएकी भगवती योगमायाले त्यो कंसलाई सुनाएर भनी बक्सिन्छ। कसले पूजा स्तुति गरेका छन्? सिद्ध, चारण, गन्धर्व, अप्सरा, किन्नरहरू, नागहरू, सर्पराजहरू, यिनीहरूद्वारा उपाहृत अगाडि टकारिएको छ। उरु धेरै प्रकारका, बलि भनेको उपहारका सामग्री, उपाहृतोरु बलिभिः अनेक प्रकारका स्वागतका के भन्छन् त्यसलाई, सौगात सामग्रीहरू, नजर गराउने, दृष्टि गराउने मंगलमय पदार्थहरू, दही, अक्षता, फूल, मालाहरू, फलहरू, यो हो बलि भनेको। बलि भनेको कसै कुनै निर्दोष प्राणीको हत्या गर्नुलाई बलि भन्दैन, यो त गलत हो। जगदम्बालाई त्यस्तो किन दिन्थे र? त्यस्तो हुनाले यी को हुनुहुन्छ थाहा छ? यिनै देवी नै वैष्णो देवी। अहिले पनि वैष्णो देवी भनेर जान्छन्, त्यहाँ हत्या हिंसा हुँदैन। यद्यपि यो जान गएको छैन, दास गएको छैन, तर त्यहाँ सात्विक पूजा आराधना हुन्छ अरे। तर कतिपयमा लकिरका फकिर भएर व्यक्तिहरूले, त्यो पनि परिसंख्या पद्धतिले व्यक्तिलाई संयमित बनाएर धीरे धीरे निरामिष गराउनलाई प्रयास गरे हो। तर त्यो व्यक्तिले देवीलाई बलि दिनु भनेको अर्थ बलि दिँदै खाँदै गर्नु, सधैँ दिनदिनै त्यसलाई त्यही नराम्रो काम अभ्यास गर्नु भन्नेमा भ्रमले कसैले सम्झेर त्यसलाई निरन्तरता दिएका हुन्छन्। तर बलिको अर्थ प्राण वियोग होइन, फलहरू अर्पण गर्ने। अहिले ब्राह्मणले पनि बलिको नाममा पशु हिंसा गर्दछन्। यद्यपि बलिमांसादि पूजेयम विप्रवर्ज्या मयरिता भगवतीकै वचन छ। अब उपाहृतोरु बलिभि सबै सिद्ध, गन्धर्व, चारण, अप्सरा, किन्नरहरू, सर्पराजहरू, यिनीहरूद्वारा स्तुति गरिएकी, नाना प्रकारका उपहार अर्पण गरिएकी, सबैद्वारा स्तुति गरिएकी छदी भगवती देवीले इदम अब्रवीत, कंसलाई भनी बक्स्यो, अरे हतभागी मूर्ख, किमया हतया मन्द जातः खलु तवान्तकृत यत्र क्व वा पूर्वशत्रुर माहिंसी कृपणान् वृथा। अरे मूर्ख कहाँ का मंद, हे मूर्ख, किमया हतया, अब मया हतया तब किम, मैले तलाई मारेर के काम, मैले तलाई मार्न नि सक्थे, तर तलाई मार्न तवान्तकृत खलु जातः, तिमीलाई मार्ने वाला वास्तवमा अवतार लिइसक्नु भएको छ। को हो भन्दा पूर्व शत्रु, तिमी कालनेमी हुँदा जसले तिमीलाई मार्नुभयो उही विष्णु नै अवतार लिइसक्नु भएको छ। कहाँ तँलाई भनिदिन्छु, यत्रको बा, जहाँ भए पनि अवतार लिइसक्नु भएको छ। त्यसैले मूर्ख, माहिंसी कृपणान वृथा, यी बिचारा दीन निर्दोष बालकहरूलाई नमार भनेर योगमायाले भनिबक्स्यो। यदि प्रभाष्य तम देवी माया भगवती भुवि बहुनामा नाम निकेतेषु बहुनाम बभूवः। ओ यिनै भगवती योगमाया, इति प्रभाष्य तम देवी, तम त्यो कंसलाई यस प्रकारले प्रभाष्य भनेर ती भगवती देवी, जो भगवती माया
भगवान नारायणकी माया भई बक्सिन्छ। यो सम्झन पर्छ। दुर्गा भगवान नारायणकी माया भगवान भई बक्सिन्छ, भगवानको आज्ञाकारी भई बक्सिन्छ। वहाँ भूमि यो संसारमा बहुनाम निकेतेषु अनेक नाम अनेक प्रकारका ठाउँहरूमा धेरै प्रकारका शक्तिपीठमा बहुनाम धेरै नामले विख्यात भई बक्सियो। बहुनाम बहुवह अनेक प्रकारकी देवी आराध्या देवी भई बक्सियो। ओहो कस्तो आश्चर्यको कुरा हो। भगवतीको सात्विक आराधना गर्ने। नवरात्र आउँछ, नवरात्रमा ती भगवतीलाई आराधना गर्ने सात्विक प्रकारले। वैष्णवी विष्णु की माया, विष्णु की बहिनी भई बक्सिन्छ भन्ने सम्झेर आराधना गर्ने। अहिंसा परमो धर्म भनेर पूजा गर्ने। तया भीतमाकर्ण्य कंसः परम विस्मितः देवकीं वसुदेवं च विमुच्य प्रसृतो ब्रवीत। राम राम। तया अभीतम आकर्ण्य ती योगमायाले आकाशबाट त्यो कंसलाई भनेको कुरा, योगमायाले भनेको कुरालाई आकर्ण्य सुनेर कंस परम विस्मित, कंस अत्यन्त तीन छक पर्यो। भनेको देवताहरूले पनि झुटो बोल्दो रहेछन्। 8औं गर्भद्वारा मेरो मृत्यु हुन्छ भनेको 8औं गर्भ पनि मेरो मृत्यु रहेनछ। कहीँ तेरो शत्रु मरिसकेका छ, के अरे जन्मिसकेका छ, जो तेरो तँलाई पहिलो जन्ममा मारेको त्यही नै अहिले पनि जन्मिया छ भनेर यिनले भनिन्। हेर देवताहरू पनि झुटो बोल्दो रहेछन् भनेर बडा छक्क परेर देवकीं वसुदेवं च, वसुदेव र देवकीलाई विमुच्य नेल हत्करीदेखि मुक्त गराइदिएर, कारागारदेखि मुक्त गराइदिएर प्रसृतः अब्रवीत, नम्रतापूर्वक झुकेर भन्छ के गर्ने, मैले बडा गल्ती गरेँ। अहो भगिन्य हो भाम मया बाम बत पापमना पुरुषाद इवापत्यम बहवो हिंसिता सुताः। हेर धूर्तले अब आएर अहो भगिनी, हे बहिनी, हे ज्वाई, हे भाम, हे ज्वाई, बहिनी ज्वाई, मया पापमना म पापी, निरन्तर पाप गर्ने स्वभाव भएको मैले, बत दुःखको कुरा छ कि बाम हजुरहरूका बहवह अपत्यम धेरै हजुरका छोराहरूलाई, हजुरका सुता पुत्रहरूलाई पुरुषादैव हिंसिता राक्षसले जस्तै मारे। पहिले राक्षसहरूले आफ्नो बच्चालाई नै खान्थे अरे। त्यसो हुनाले राक्षसहरूले आफ्नै सन्तानलाई जन्मेको देखे भेटाए भने ठुलाले सानालाई खाइहाल्थे। त्यस अवस्थामा एउटी राक्षसीले त्यो क्रूर दृश्य देखेर राम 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 आफ्नै सन्तानलाई मारेर खाँदैछ, कस्तो राक्षस होला भनेर दुःख मानेर उनले यो श्राप दिइन् कि ए मूर्ख, तिमीहरूले आफ्ना सन्तानलाई त राख्ने नै भएनौ। त्यसैले मैले तिमीहरूलाई श्राप दिन्छु। मैले एउटा तिमीहरूका जन्मने बालकलाई मैले आशीर्वाद दिन्छु कि तिनीहरू जन्मदा बित्तिकै हुर्कुन्, आत्मरक्षाको लागि समर्थ बनुन् भनेर उनले श्राप दिएका हुनाले जन्मदा बित्तिकै अत्यन्त बलशाली हुन थाले अरे राक्षसहरू। त्यसो हुनाले त्यही कुरा यहाँ सम्झन्छ कंसले। पुरुषाद पुरुषमत्तिति पुरुषाद भनेको राक्षसहरूले अपत्यमिव आफ्ना सन्तानलाई खान्थे अरे। त्यस्तै झैं मैले बाम सुताहा बहव हिंसित हजुरका धेरै छोराहरूलाई मारे, 6वटा छोराहरूलाई मारे। बडा दुःखको कुरा छ, बत दुःखको कुरा छ। म कहाँ जाउँला, मलाई त नरकमा पनि ठाउँ मिल्दैन।
सत्वहं त्यक्त कारुण्य त्यक्त ज्ञाति सुहृत खलः कान लोकान वै गमिष्यामि ब्रह्म हेव मृतः श्वसन्। ब्रह्मघाती मरेर लामो सास फेरेर जसरी कहीं पनि उसले ठाउँ पाउँदैन, ब्रह्म हत्याराले ब्रह्म राक्षस भएर पानी नभएको निर्जल देशमा अत्यन्त दुःख पाएर बस्दछ। प्रचण्ड गर्मीमा न खान केही पाउँछ न पिउन केही पाउँछ। त्यो ब्रह्म राक्षस नरकमा उसलाई ठाउँ हुँदैन। त्यसो हुनाले मेरो के हाल होला भनेर रुन्छ। सतु यस्तो म त्यक्त कारुण्य, सतु अहम यस्तो म त्यक्त कारुण्य, त्यागेको छु करुणाको भावलाई। जसले दया के हो भन्ने दयाको द पनि नभएको यस्तो अत्यन्त क्रूर निर्दयी म अपराधी। त्यक्त ज्ञाति सुहृत, त्याग दिएको छु आफन्तहरूलाई सुहृतहरूलाई। हजुरहरूलाई त्यागेर श्वसन मृत, जिउँदै मरेको, श्वसन मृत सास फेरेर नि मरेको मै त हो यस्तैलाई भन्छन्। जिउँदै मरेको यस्तो म कान लोकान वै गमिष्यामि ब्रह्म हेव ब्रह्मघाती जस्तै कान वै लोकान कुन अत्यन्त दुःख दिने लोकमा म जाउँला भनेर एकदम श्वसन तातो तातो सास फेर्दै आत्तिएर घबडाएर दिदी के अरे बहिनीलाई र ज्वाइँलाई भन्दछ उसले। मरेको ब्रह्मघाती जो मृत श्वसन मृत, जिउँदै मरेको सास फेरेको लास। म सास फेरेको लास हो। पश्चाताप पनि गर्छ हामीले। म सास फेरेको लास, आफन्तप्रति करुणा नभएको यस्तो मेरो कहाँ कहाँ गति होला, कुन लोकमा म जान पाउँला। आफ्ना भान्जाहरूलाई 6-6वटा भान्जालाई मैले मारेँ, बहिनीलाई ज्वाइँलाई कारागारमा राखेँ, निर्दोष भान्जालाई मारेछु। अब मेरो के गति होला भनेर रुन्छ। के गर्ने, मैले यस्तो पाप गरेको देवताले झुक्क्याएर। दैवमप्य नृतम भक्ति नमर्त्या एव केवलम यद विश्रम्भादहं पापः ससुर निहतवान शिशुन। त्यही आकाशवाणीको भरोसामा परेर मैले आफ्नी बहिनीका शिशुलाई मारेँ। देवता नै झुटा बोल्दो रहेछन्, मनुष्य मात्रै झुटा बोल्छन् भन्थे देवताहरू पनि झुटा बोल्दो रहेछन्। नमर्त्या एव केवलम, केवल मनुष्य मात्र अनृतम झुटो बोल्छन् भन्थे मैले, यो त होइन छ। दैवम अपि अनृतम भक्ति, देवताले पनि आकाशवाणीका माध्यमबाट देवताले पनि झुटो बोले। यदि विश्रम्भात, जुन आकाशवाणी देवताहरूको वाणीको भर परेर अस्यास्त्वाम अष्टमो गर्भो हन्तायाम भसे बुधा, यो आकाशवाणीले भन्यो यिनै देवकीको 8औं गर्भद्वारा तिम्रो मृत्यु हुनेछ भन्ने यो कुरामा विश्वास गरेर मैले ती 8औंलाई पर्खँदै 6वटालाई मारे। देवताहरूले मलाई झुट मैले फसाइदिए। भएन भएर कुन 8औं तिमीलाई थाहा छ? पहिलो 8औं हो कि अन्तिम 8औं हो कि बीचको 8औं हुन्छ कि? ती कसैका निधारमा 1, 2, 3 लेखा छ, लेखा छैन। यस्तो भनेर देवर्षि नारदजी समेत आएर मलाई पापमा प्रवृत्त गराए। अरे कमसेकम अरूले भनिदिएर कौवाले कान लयो भनेर अनि कौवातिर दौडने हो कि आफ्नो कान छाम्ने हो? म कति बुद्धि नभएको रहेछु, मैले ठुलो पाप गरेँ। ती आकाशवाणीको भर परेर मैले
पाप अत्यन्त पापी भएको मैले श्वशुहु शिशुन अहम निहतवान, बहिनीका शिशुहरूलाई भर्खरै जन्म दिई गरेका नालछेदन गरिन सक्दै नालछेदन भयो कि तुरन्त ल्याएर मारे, निहतवान मारे। हे महाभाग हो, यो हजुरहरूको पनि कर्म यसमा निमित्त होला, त्यसैले चिन्ता नगर्नुहोस् भन्छ हरामीले। मा शोचतं महाभागौ आत्मजान स्वकृतं भुजः, जन्तवो न सदैकत्र दैवाधीनास्तदा सते। हे महाभागौ, हे परम भाग्यशाली, हे विवेक संपन्न, हे मेरा बहिनी बहिनी ज्वाइँ, हजुरले मा शोचतम, हजुरले चिन्ता नगर्नुहोस्, किनभने स्वकृतम भुजः, स्वात्मजान, आफ्नो प्रारब्ध, हजुरका छोराहरूको त्यस्तै प्रारब्ध थियो र म त्यस्तो निमित्त बने। आफ्नो कर्मको फल भोग्ने भएका स्वकृतम भुजः, आफ्नो कर्मको फल भोग्ने भएका स्वात्मजान, आफ्ना शिशुहरूको प्रति मा शोचतम, हजुरले अब चिन्ता नगरी बक्सियोस्, किनभने दैवाधीन, सबै प्रारब्धका परवश छन् जन्तव जीवहरू। त्यस हुनाले न सदा एकत्र आसते, सदा एकत्र नासते, सबै एक ठाउँमा बस्दैन। आफ्नो आफ्नो कर्म अनुसार त्यो कर्मको रस्सीले कहाँ कहाँ तान्दछ त्यहाँ त्यहाँ जाने हो। त्यस हुनाले म निमित्त भएर मरेका हजुरका छोराहरू, मेरा भान्जाहरूको त्यस्तै प्रारब्ध थियो, त्यस हुनाले अब चिन्ता नगर्नुहोस्। आत्मा नित्य छ, यस विषयमा हजुरहरूले ख्याल गर्नुपर्छ भन्छ। हामीले रुखो वेदान्त सुनाउँछ। भुवि भौमानि भूतानि यथा यान्त्यपयान्ति च, नायमात्मा तथैतेषु विपर्येति यथैव भूः। सबै एक ठाउँमा रहँदैनन्, त्यसमा बताउँदैछ। यथा भुवि भौमानि यान्ति, जस्तै पृथ्वीमा पृथ्वीका धुलाहरू, कणहरू, बालुवाहरू यताको उता, उताको यता, कता हुन्छन्, आखिर त्यही भैमै रहन्छन्। बगाएर यहाँ उता लैदियो, उडाएर फेरि ल्याएर यता पर्वत शिखरमा राखिदियो, फेरि पानीले बगाएर ल्याएर समुद्रमा पुर्याइदियो। यस प्रकारले भौमानी भनेको पृथ्वीका विकारहरू, पृथ्वीका धुलाहरू जस्तरी यान्ति अपयान्ति च, अर्थात् एकतिर जान्छन् फेरि आउँछन्, तथा त्यस्तै भूतानी प्राणीहरू पनि आफ्ना कर्मका परवश भएर कतै संयोग हुन्छन्, कतै वियोग हुन्छन्, कोही बेला संयोग, कोही बेला वियोग हुन्छन्। जसरी तिनी धुलाहरू यताबाट उता गए पनि पृथ्वीमै छ, उताबाट यता आए पनि पृथ्वीमै छ, त्यस्तै आत्मा शरीरको संयोग र वियोग भए पनि आत्मा नित्य छ, आफ्नै अस्तित्वमा छ, आफ्नै ठाउँमा छ। त्यसैले एतेषु, यी शरीर विकृत भए पनि आत्मा न विपर्येति, आत्मा न विकार हुँदैन। आत्मा सधैँ एक स्वरूप छ। स्वभावमा विकार हुन्छ, आत्माको स्वरूपमा विकार हुँदैन। त्यस हुनाले हजुरहरूले असोच्या, चिन्ता गर्न पर्दैन। किनभने उत्पत्ति र विनाश स्वभाव भएको जड पदार्थ हो, शरीर हो। त्यो उत्पत्ति विनाश त्यसको धर्म हो। आत्मा उत्पत्ति विनाशदेखि रहित छ, आत्मा सदा सदा एक रूप छ। त्यसो हुनाले आत्माका विषयमा, आत्मस्वरूप जानेका व्यक्तिलाई आत्माको विषयमा चिन्ता गर्न पर्दैन। शरीरको स्वभाव जानेकालाई शरीरको स्वभाव नाश हुने हो, त्यसका विषयमा पनि चिन्ता गर्न पर्दैन भनेर सम्झाउँछ। यथा नेवं विदो भेदो यथा आत्म विपर्ययः, देह योग वियोगौ च संसृतिर्न निवर्तते।
यो म देव हूँ, मनुष्य हूँ, म बालक हूँ, म वृद्ध हूँ इत्यादि जो शरीरमा भएको भ्रमद्वारा, देहात्म भ्रमद्वारा आत्मा पनि भिन्न भिन्न दशामा जान्छ भन्नु होला। यी सबै आत्माको स्वरूप होइन, शरीरको स्वभाव हो। शरीरमा धेरै प्रावण्य भएको हुनाले देहात्म भ्रान्ति मूलक हो यो। त्यस्तै चाहिँ जन्म र मरण पनि शरीरको संयोग जन्म हो, शरीरको वियोग मृत्यु हो। यो कुरा नजान्ने व्यक्ति दुखी हुन्छन्। यथा अनेवम विदः, यस्तो नजान्ने व्यक्ति जो छन् यो भेद यदि यो यदि अनेवम विदः अथवा यस प्रकारको भेद हुन्थेन भने यो ज्ञान हुँदैन भने यथा भनेको जब, यथा भनेको यथा शब्द यहाँ यथाको प्रयोग अर्थमा हो। अनेवम विदः, यस प्रकारको ज्ञान नभएका व्यक्ति जो छन्, यो निश्चय नभएका हुनाले नै आत्म विपर्यय, आत्मामा देहात्म भ्रम हुन्छ। आत्मा नित्य छ, तर त्यो नित्य आत्मालाई बिर्सेर बाहिर भएको बोक्रो शरीरलाई लिएर म दुब्लाएँ, म मोटाएँ, म मर्नी भएँ, म रोगी भएँ भनेर सम्झन्छ। यी अनेवम विदा दुईटा पाठ छ यहाँ, यथा न एवं विध, अर्को यथा अनेवम विध। न एवं विध, अनेवम विध, यस्तो नजान्ने व्यक्ति त देहदेखि अतिरिक्त नित्य आत्मा छ भन्ने ज्ञान नभएका व्यक्ति जो छन् तिनीहरूलाई यो भ्रम हुन्छ। आत्माको यथार्थ ज्ञान भएका व्यक्तिलाई यो शरीरको संयोग र वियोग हुँदा पनि आत्मा एक रूप छ भनेर जानेका व्यक्तिहरूलाई दुःख हुँदैन। यो ज्ञान भयो भने संस्कृति हुँदैन। यो ज्ञान भएन भने संस्कृति, जन्म मरण परम्परा भइरहेको छ। देह वियोग छ, यो अनेवम विध, यो ज्ञान नभएका व्यक्तिलाई देहको योग र वियोग, संयोग र वियोग भइराख्दछ। अनि संस्कृति ननिवर्तते, जन्म मरण परम्परा पनि सकिँदैन। त्यसो हुनाले हजुरहरू विज्ञ भइबक्सिन्छ। आत्मा नित्य छ, शरीर अनित्य हो। अनित्य जसरी नै अनित्य हुन्छ, नित्यलाई कसैले नाश गर्न सक्दैन। त्यसो हुनाले गीताको पनि ज्ञान दिन्छ उसले। त्यसो हुनाले हे बहिनी, म निमित्त भएर मरेका हजुरका छोराहरूप्रति पनि चिन्ता नगरी बक्सियोस्। तस्मात् भद्रे स्वतनयान मया व्यापादितानपि मानुषोच यतः सर्वः स्वकृतं विन्दते अवशः। हे भद्रे, हे कल्याणी, हे बहिनी, तस्मात् त्यस कारणले मया व्यापादितानपि स्वतनयान, म निमित्त भएर मद्वारा मारिएका भए पनि हजुरका छोराहरूप्रति हजुरले म अनुसोच चिन्ता नगरी बक्सियोस्। किनभने सर्वः सबैले अवश्य भगवानका वशमा भएर, अकार वाच्य नारायणका वशमा भएर, एउटा अवश्यको अर्थ उसले त जाने छैन, तर अवश्य भनेको पराधीन भएर, आफ्नो अधीन नभएर, प्रकृति माने कर्मका अधीनमा भएर सबै प्राणी मात्रले स्वकृतम विन्दते, आफूले गरेको कर्मको फल प्राप्त गर्दछ। त्यसो हुनाले त पराधीन भएको जीवात्मा कर्मका अधीनमा भएर आफूले गरेको पाप पुण्यको फल
जो जन्म मरण आदि फल हो त्यसलाई प्राप्त गर्दछ। त्यही हुनाले यावत् दत्तोस्मि हन्तास्मि त्यात्मानं मन्यते स्वदृक् तावत् तदभिमान्यज्ञो बाध्य बाधकतामियात्। हेर्नुहोस् हे बहिनी, हे ज्वाइँ, यावत् हतोस्मि हन्तास्मि, यावत् जबसम्म अस्वदृक् आफूलाई नदेख्ने नित्य आत्मा छु भन्ने आत्मज्ञान नभएको व्यक्ति जो छ त्यो व्यक्तिले हतोस्मि हन्तास्मि ती म कोहीद्वारा मरे अर्थात् म हत्याको विषयमा बन्ने अथवा हन्तास्मि हनन कार्य गर्नेवाला म छु अर्थात् कसैलाई मैले मार्दछु कोहीद्वारा म मर्दछु भन्ने यस्तो अज्ञान हुन्छ। यस्तो आत्मानं मन्यते आफूलाई मान्दछ तबसम्म त्यो अस्वदृक् आत्माको यथार्थ ज्ञान नभएको व्यक्ति हो। देहात्म भ्रमद्वारा देहमा भएका धर्मलाई आफूमा आरोप गरेको हो। तावत् देहात्माभिमान भएसम्म तदभिमानी देहात्माभिमान मूलक जो हन्त्री हन्तव्य भावको अहंकार गर्नेवाला व्यक्ति त्यो अज्ञ तदभिमानी देहात्माभिमानी जो छ अर्थात् हन्त्री र हन्तव्य भावले युक्त भएको मार्नेवाला र मारिनेवाला भन्ने भाव भएको जबसम्म रहन्छ त्यो व्यक्ति अज्ञानी हुन्छ र त्यसले गर्दा बाध्य बाधकताम यात अर्थात् मार्ने र मारिने भावमा त्यो प्राप्त भइराख्दछ। अर्थात् शोक मोह भय आदि उसलाई प्राप्त हुन्छ। त्यसो हुनाले हजुरहरू त्यस्ता अज्ञानी भइबक्सिन्न। त्यसो हुनाले यो ज्ञान भएको हुनाले आत्मा नित्य छ भन्ने ज्ञान भएको हुनाले सबैले आफ्नो आफ्नो कर्मको फल प्राप्त गर्छ भन्ने हजुरहरूलाई ज्ञान भएको हुनाले मेरो दौर्जन्य मैले दुरात्मा जो गरेँ त्यसलाई हजुरले क्षमा गरिदिबक्सियोस् बिर्सिदिबक्सियोस्। क्षमध्वं मम दौरात्म्यं साधवो दीनवत्सलः इत्युक्त्वा श्रुमुख पादौ श्यालः स्वस्त्रो रथाग्रहित। क्षमध्वं मम दौरात्म्यं मेरो दुर्जनलाई मेरो दौर्जन्य स्वभावलाई हजुरका छोराहरूलाई मार्ने जस्तो क्रूर स्वभाव भएको मेरो त्यो स्वभावलाई क्षमध्वं क्षमा गरिबक्सोस्। किनभने साधवो दीनवत्सला हजुर जस्ता साधुहरू जो भइबक्सिन्छ म जस्ता दीन अधमहरूलाई कृपा गर्नेवाला भइबक्सिन्छ मेरो दोषलाई बिर्सनेवाला भइबक्सिन्छ भनेर इति उक्त्वा यस प्रकारले वसुदेव र देवकीलाई भनेर अथ अश्रुमुख गहभरि आँसु ल्याएर घडियाल आँसु भन्छन् के यी पत्रकारहरूले घडियाल आँसु गोहीको आँसु जस्तो देखाएको छ। पानी निक्लिएको छ कचरा आएका छन् बिचरा रोएको छ कति दुखी भयो होला भन्यो उहाँको च्याप्प खाइदिन्छ। त्यस्तै चाहिँ अश्रुमुख गहभरि आँसु ल्याएर श्यालः देवकीको सामने जो देवकी का भाइ अथवा श्याला भनेको वसुदेवजी का साला कंसले स्वस्रो भनेको बहिनी र बहिनी का श्रीमान अर्थात बहिनी चाहिँ दुईटैको वसुदेव देवकी को पादौ अग्रहित पाउलाई दुईटैका पाउ पर्यो दुईटैका घोडा पाउमा ढोक गर्यो उसले अनि उनीहरूलाई कारागारदेखि मुक्त गराइदिन्छ। मोचया मास निकटात् विश्रब्ध कन्यकागिरा देवकीं वसुदेवं च दर्शन आत्मसौहृदम। कन्यकागिरा विश्रब्ध योग मायाका वचनद्वारा अब ढुक्क परेर मलाई छक्क्याए भनेर यिनीहरू वसुदेव देवकी निर्दोष छन्। त्यो कहीं जन्मियो यही वसुदेव देवकीदेखि जन्मेको हो त्यो कृष्ण भन्ने थाहा पाए त ढुक्क दिन्थ्यो। पछि थाहा पाउँछ र फेरि कारागारमा राख्दछ। त्यति बेला ती योगमायाको वचनलाई ढुक्क मानेर
दर्शन आत्मसौहृदम, आत्मसौहृदम आफ्नो स्नेह भावलाई देखाउँदै अज्ञानले मलाई यस्तो दौर्जन्य ल्याइदियो, म अब त्यो सबै छोड्दिएँ भनेर माया ममता स्नेह भाव देखाउँदै देवकीम वसुदेवम च, देवकी र वसुदेव दुईटैलाई निगडाद मोचयामास, निगड भनेको नेल हतकडी, फलामका साङ्ला हातमा र पाउमा बाँधिएका थिए नि, त्यो नेल हतकडीदेखि मोचयामास फुकाइदियो कंसले। भ्रातु समनुतप्तस्य क्षान्त्वारोषं च देवकी विसृजत वसुदेवश्च प्रहस्य तमुवाचः। भ्रातु समनुतप्तस्य, दुखी भएका भाइलाई देवकी वसुदेवश्च, देवकी र वसुदेवले क्षान्ता क्षमा गरिदिएर रोषम विसृजत, क्रोध त्यागी बक्सियो, अनि प्रहस्य तमुवाचः, प्रसन्न भएर वसुदेवजीले कंसलाई भनी बक्सिन्छ। वसुदेवश्च, वसुदेवजीले प्रहस्य हाँस्दै तमुवाच, उसको अपराधलाई क्षमा गरिदिएर भनी बक्सिन्छ। ओ महाराज के गरौँ र, एवमेतन महाभाग यथा वदसीदैनाम अज्ञान प्रभवाहम धी स्वपरेति विधायतः। हे महाभाग भनेको हे परम भाग्यशाली, छोटो अर्थमा तर श्लेष यसको अर्थ ए अभागी, ए महान अभागी, हे दुर्भागी। एवमेतन, हजुरले यथा वदसी, हजुरले जसरी भनी बक्सिन्छ त्यो एवमेतत, यो त्यस्तै नै हो, ठिकै छ, हजुरले भने जस्तै त हो नि। आत्मा र शरीरको, देहात्माको यस्तै स्वभाव हो। देहको स्वभाव मर्ने हो, आत्माको स्वभाव नमर्ने हो। अब तर यो नजानेर देहिनाम अज्ञान प्रभवा अहम धी, जीवात्मालाई जो शरीरमा म भन्ने बुद्धि हुन्छ, देहात्मा अभिमान हुन्छ, यो अज्ञान प्रभवा, यो बुद्धि जो छ अज्ञानले भएको हो। त्यसो हुनाले यतः स्वपरेति विदा, यो अज्ञानले नै, यतः भनेको जुन अज्ञानले, स्वपर इति विदा, यो मेरो यो पराय भन्ने भेद हुन्छ। हजुरले ठिकै भन्नुभएको हो। शोक हर्ष भय द्वेष लोभ मोह मदान्विता मिथो ग्रन्थम न पश्यन्ति भावैर्भावं पृथक दृशा, जो देहात्माभिमानी, आत्मा को ज्ञान नभएका, शरीरमा पृथक भनेको आत्मादेखि अलग भएको शरीरमा नै आत्मा भाव गर्ने भएका, शरीरलाई आत्मा मान्ने भएका, आत्मज्ञानले रहित भएका, शरीरलाई नै म मान्ने भएका, शरीरलाई नै आत्मा मान्ने भएका, आत्मादेखि अलग शरीरमा नै जसको बुद्धि छ, यस्ता देहात्मा अभिमानीहरूले शोक हर्ष भय द्वेष लोभ मोह मदले युक्त भएर मिथः परस्परमा भावै घ्रन्तम, भावै भनेको खड्गादिद्वारा, भाव भनेको एउटा शरीरलाई, भावै भावम, खड्ग पनि भाव हो, त्यो शरीरलाई पनि, त्यो पनि एउटा हो। त्यसलाई ग्रन्थम मार्दा सदा भगवानलाई देख्दैनन्, नपश्यन्ति, भगवानले उनका कर्म अनुसार खड्गादि अस्त्रलाई निमित्त बनाएर तिनका शरीरलाई दण्डित गरेर उनको कर्म अनुसार तिनलाई दुःख सुख आदि दिइबक्सिएको भगवानले हो भन्ने कुरा जान्दैनन्। गहिरो कुरा वैष्णवजीले भनेको छ, ऊ मूर्खले सम्झेन भनेर श्री शुकवाच कंस एवं प्रसन्नाभ्याम विशुद्धम प्रतिभाषित देवकी वसुदेवाभ्याम अनुज्ञातो विशद गृहम। कंसले एवं प्रसन्नाभ्याम, यस प्रकारले प्रसन्न भइबक्सेका
देवकी वसुदेवाभ्याम देवकी र वसुदेवद्वारा विशुद्धम प्रतिभाषित अत्यन्त निश्चल रूपले उहाँहरूले बोलिएको छँदो सम्झाइएको छँदो अनि अनुज्ञात ठिकै हजुरले भनेको कुरा हजुर जस्ता विद्वानले भनेको कुरा नराम्रो के छ र भनेर कंसका कुरालाई अनुमोदन पनि गरिएपछि अनुमोदित भएको आफूले भनेको कुरालाई वसुदेव देवकीद्वारा अनुमोदित भएको देखेर कंस पनि गृहम अभिषत आफ्नो घरमा प्रवेश गर्यो। अब के गर्ने यही राख्ने कि अझ भन्ने तस्याम रात्र्याम व्यतीतायाम कंसाहुय मन्त्रेण तेभ्य आचष्ट तत् सर्वम यथोक्तम योग निद्रा। यता वसुदेव देवकीलाई कारागारदेखि मुक्त गराइदियो। राक्षसो रात्रिमा उसले आपत बैठक बोलायो। तस्याम बिहान आइछ तस्याम रात्राम व्यतीतायाम त्यो रात्रि बितेपछि कंसले मन्त्रिण आहुय मन्त्रीहरूलाई चाँडो मुष्टिक आदि गरिएका मन्त्रीहरूलाई बोलाएर यथोक्तम योग निद्रया योग निद्राले जो भनिन् ए मूर्ख माहिंसी कृपणान वृथा यत्र कोवा पूर्व शत्रु जात तेरो पहिलेकै शत्रु विष्णु कहीँ जन्मी सक्नु भएको छ। बेकारमा यिनी बालकलाई नमार भनेर भनेको कुरा त्यो सबै कुरा योग निद्रा यदुक्तम त्यो सबै कुरा तत्सर्वम त्यो कुरा सबै तेभ्य ती अधम मन्त्रीहरूलाई बुद्धिले शून्य भएका मन्त्रीहरूलाई जस्तो आफू उस्तै उनीहरू पनि त्यस्तै खालका थिए तिनीहरूलाई सबै कुरा सुनायो। कोही कोही त ज्ञानी हुनुहुन्छ पछि अक्रूर आदि गरेका ज्ञानी हुनुहुन्छ धेरै जस्तो त्यस्तै मूर्ख थिए तिनीहरूलाई सुनायो र अब कसो गर्ने यस्तो आपत्ति पर्यो मेरो कालले जन्म लिइसकेका छ म त्यो कालदेखि कसरी बाँच्ने भनेपछि ऊ मूर्खहरूले के भन्छन् आकर्णे भरतुर गदितम तमुचुर देव शत्रव देवान प्रतिकृता हर्षा दैत्यया नातिको विधा केही नजानेका छन् ती मूर्खहरू। भरतुर गदितम आकर्णे आफ्ना मालिक कंसले भनेको कुरा सुनेर देवशत्रव देवता छन् शत्रु जसका देवताका शत्रु अनि यी देवान प्रतिकृता वर्षा देवताहरू प्रति अत्यन्त रिसाएका नातिको विधा कर्तव्य अकर्तव्य गर्ने के हो नगर्ने के हो नजानेका त्यस्ता विवेक शून्य मूर्खाधिराज दैत्यहरू आसुर स्वभाव भएका यिनीहरूले तम उचुहु त्यो कंसलाई भने उसको वचन सुनेर उसलाई उत्तर दिए यिनीहरूले यसो गर्नुपर्छ सरकार नाति बक्सियोस् हजुरले चिन्ता गर्नुपर्छ। एवं चेत्तरी भोजेन्द्र पुरग्राम ब्रजादिषु अनिर्दशान निर्दशांश्च हनिष्यामो देवैशिशु अहिले हुकुम होस् न हजुरले भर्खरै हामी 10 दिन भएका 10 दिन नभएका यी सबै बालकहरूलाई गाउँमा शहरमा लेक बेसीमा जहाँ जहाँ छन् सबैलाई समाप्त पार्छन् भनेर यस्तो उनीहरूले सल्लाह दिन्छन्। एवं चेत्तरी भोजेन्द्र हे भोजराज एवं चेत योगमायाले भनेको कुरा सत्य हो भने हजुरको शत्रु कहीँ जन्मिसकेका छ भने पुरग्राम प्रजादिषु एवं चेत तर्हि त्यस्तो हो भने पुरग्राम प्रजादिषु शहरमा गाउँमा गोठहरूमा जहाँ जहाँ जन्मेका जो अनिर्दशान निर्दशांश्च 10 दिन नभएका 10 दिनदेखि उता भएका यी सबै शिशुहरूलाई अद्य भई हनिष्याम आजै गएर मार्नेछौँ। यसपछि के हुन्छ भने सबै ती बालकहरू मरेपछि हजुरको शत्रु कहीँ बालक जन्मिया छ भनेर योगमायाले भनेपछि तिनै बालकभित्र हजुरको शत्रु पनि पर्छ हजुर निष्कण्टक भई बक्सिन्छ।
अर्को कुरा के डराउनु पर्छ र देवतासँग किमुद्यमै करिष्यन्ति देवा समरभीरव नित्यमुद्विग्न मनसो ज्यागो शैर धनुषस्तव अस्य तस्ते सरब्रातैर्हन्यमाना समन्तत जिजी विषव उत्सृज्य पलायन पराययुः। हजुरको पराक्रम यस्तो छँदैछ। केचित् प्राञ्जलयो दीन नेत्रशस्त्राधिभोगस मुक्तकच्छसिगा केचित् भीतास्म इति वादिनः नत्वं विस्मृत शस्त्रास्त्रान् विरथान् भयसंवृतान् हंस्यन्यासक्त विमुखान् भग्न चापान युध्यत। कहाँ समय किम ही समय अझै 36 सम्म क नै आयो। किम क्षेम सूर्यैर विविधै रश्मिक विगतनै रहजुषा किम हरिणा शम्भुनावा बनौगसा किमिन्द्रेणाल्पवीर्येण ब्रह्मणा वा तपस्यता तथापि देवा सापत्न्या नोपेक्षा इति मन्मय। हजुरको पराक्रमको सामने नि केही टिक्दैनन् र पनि हामीले केही प्रयत्न त गर्न पर्दछ। शत्रुलाई उपेक्षा गर्न हुँदैन। सानो आगो भने त्यसले ठुलो रूप लिन्छ इत्यादि सल्लाह गर्छन्। त्यो भोलि भनौँला। अब 29 बाट भोलि भनौँला। जय श्री राम।